सबै ठिकै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। आज चाहिँ हामी भक्तपुर आइपुगेका छौँ है, भक्तपुर घुम्न जाँदैछौँ। यता चाबेल चाहिँ काम थियो, काम सकेर अनि भक्तपुर जाने भनेर छौँ होइन। भक्तपुर किन जान्छौँ भन्दा अस भक्तपुर के काम छ अरे? शान्तमी एचएसिबीमा हो, एचएसिबीमा काम रहेछ होइन। त्यही भएर भक्तपुर जाँदैछौँ। गएको बेलामा हामी यसो भक्तपुर दरबार स्क्वायरहरू पनि घुमेर देखाउँछौँ है, त्यहाँ के छ। गयो बेला जान्थ्यो नि होइन, यसो त्यहाँ देखाएर कस्तो हुन्छ त्यहाँपछि। आज टाइम चाहिँ भ्यायो भने अन्त त्यहाँ पनि यसो घुम्ने लाग्यो अरे। भक्तपुर दरबार स्क्वायर चाहिँ होइन, यसो आज यता भक्तपुरको छेउछाउमा काम परेको समयमा यसो भक्तपुर पनि घुम्न आएको। ओ भक्तपुर दरबार, भक्तपुर दरबार। क्या मजाको देखाएको यार, ए यो हो नि त सत्य एन्टी लाइट परेछ क्या त है। यही हो भक्तपुर दरबार, 2425 राज्य भएको समयमा चाहिँ बनेको दरबारहरू चाहिँ यिनै हुन्। यस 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 ए माथि रेस्टुरेन्ट छ, टेम्पल भ्यू रेस्टुरेन्ट भक्तपुर, मजा आएको छ त्यहाँ र छ। पहिला गएको थियो, अहिले चाहिँ कस्तो छ है, ओ क्या दामी देख्ने क्या मन्दिर। त्यो मन्दिर चाहिँ बन्द रहेछ, त्यो चाहिँ बन्द आएको फेरि खैरीहरू। ए बाबा यो झ्यालहरू चाहिँ खतरा लाग्ने क्या। आर्ट कला भनेको त यो पो, आर्ट कला भनेको यो पो हो त होइन। खास एकदम इनर चाहिँ हेर्नुपर्छ क्या, हाम्रो चाहिँ खासै हामी मन्दिर मात्रै एउटा सोच्छौँ नि होइन, यो काठको डिजाइनहरू क्या आमा क्या सोचेर बनाएको होला कि।
आमा कसरी खोप्यो होला यार, खोपी खोपी बनाएको छ त्यस्तो छ है यो नि त कला भनेको मान्नुपर्छ यार यस्तो बनाएको मान्छे के खालको डिजाइन रहेछ है के फरक फरक छ र मन्दिर भएर हामी चाहिँ पाँच ताले मन्दिर छ अरे यहाँ त नेपालकै सबसे ठुलो मन्दिर छ पाँच ताले मन्दिर यहाँ पुग्छौँ नेपालको सबसे ठुलो मन्दिरमा पुग्छौँ है त माथिको मन्दिर देखिहाल्नु भयो अब नेक्स्ट मन्दिर हेरौँ न त्यहाँपछि कता हुन्छ त्यहाँपछि घर भगिन्छ होला साइड है नेपालको सबसे ठुलो मन्दिर भनेको यही नै हो पाठशाला मन्दिर नेपालको सबसे ठुलो मन्दिर भनेको यिनीहरू नै हो है भक्तपुरमा छ जुन भक्तपुर दरबार चाहिँ माथि दरबार हो त्यो चाहिँ मन्दिर हो यो चाहिँ विश्व सम्पदामा पर्छ है चाहिँ विश्व संरक्षण सम्पदामा पर्ने यो तपेनमै पर्छ यो है त हेलो आज हामी भक्तपुरको एचएससिबी हुँदै शिक्षाकालय हुँदै भक्तपुर दरबार यसो हेरेर होइन आज टाइम तन्नै थियो नि अझै नआए बेला नजिकै यसो चाङ्गुनारायण भने चाहिँ कहाँ रहेछ भनेर यसो त्यहाँ पनि घुम्न आएको होइन चाङ्गुनारायण चाहिँ आइपुगेका छौँ अहिले यसो बेसी चाङ्गुनारायण चाहिँ कस्तो छ भनेर देखिहाल्छौँ
चाङदामा के छ भने चाहिँ यो चाङदाइन चाहिँ कहाँ छ भने चाहिँ भक्तपुर आइसकेपछि नगरकोट जाने बाटो कहाँ भनेर सोध्नुभयो भने ट्र्याक नगरबाट सरासर आएपछि अनि त्यहाँबाट ब्यासी भन्ने हुन्छ एउटा ब्यासी भएर त लेफ्ट साइड लागेपछि सिधा आएपछि यस्तो दामी बाटो छ, बाटो पनि दामी छ, त्यो बाटो चाहिँ बाटो चाहिँ यताउता पनि राम्रो राम्रो ठाउँहरू सिनहरू सब देखिन्छ, हेरेर आउनुहोस्, डाँडा पाखा यता देखिन्छ, डाँडा देखिन्छ, डाँडामा घरहरू पुरानो पुरानो घर नयाँ घर सब मिक्स मास भएको छ, बाटो सानो क्लिन एन्ड टाइट छ, त्यो ठाउँमा चाहिँ सर्वर आउनुभयो भने आइपुगिन्छ चाङनारायण। है त चाङ्गोभित्र छिरिसक्यो हामी चाहिँ, चाङ्गो नारायण हो भक्तपुर हरिभा चाङ्गो नारायण आइपुग्यो। है त एन्ट्री लाइट भएर यताबाट छिकेन दिन्छ भन्दै रहेछ। ल चाहिँ नआएर म मन्दिर त बन्दै पो रहेछ। सर्कल डिजाइन बनाउन त्यस्तो गर्नुपर्ने चाहिँ ट्याक्कलाई हित्ताको बुट्टा भएर अनि त्यहाँबाट टेक्का चलाएर ट्याक्कलाई यसो बनाएपछि सजिलो सजिलो के कसरी ट्याक्क निहाल्नु खालो नि मिल्ने के खेले आयो यस्तो माछी पुरानो किचन हुँदैन पहिलाको चाहिँ पुरानो यस्तो हुँदो रहेछ पहिला पहिला पकाउने भाँडाहरू रक्सीसँग पकाउने मकै भुन्ने आँडी भइगयो त्यो त अन्न अन्न राख्छ कि के राख्छ यहाँ अन्नहरू जस्तै अब पानीहरू राखे पनि भयो आकाशबाट खोजेको ढुङ्गा अन्त यो फोटो लिन पाउँदैन हजुर त्यो भागको फोटो लिन पाउँदैन कता हो त्यति भागको फोटो लिन यता मात्रै भनेपछि यो नोटहरू चाहिँ प्रत्येक राजादेखि छ होइन 2002 सालदेखि नोटको स्थापना भएको होइन 2002 सालदेखि गरेर नोटको स्थापना भएको रहेछ भने पहिलाको चाहिँ पहिलाको सिक्का चाहिँ गाईको रहेछ होइन गाईको छालाको सिक्का बनाएको रहेछ पहिला फर्स्टमा चाहिँ गाईको छालाको सिक्कादेखिबाट चाहिँ सिक्का सुरु भयो भने
2002 देखि बाद नोट सुरुवात भयो। र यहाँ यहाँ र चाहिँ के देखिन्छ नि विभिन्न शिखाहरू छन् होइन, 5,500 सबैको छ क्या शिखाहरू छन्। भानुभक्त र नि मोतीराम भक्तले मोतीराम भक्त भानुभक्तले ओढेको चाहिँ मिटिङ गरेको टोपी होइन टोपी पनि विशेष अब बच्चाहरूको भात खुवाउने टाइममा बच्चाहरू विशेष अब विभिन्न अवसरहरूमा लाउने दुईजना दुईवटा टोपी त थाहा भयो। र त यिनीहरू चाहिँ हाम्रो ढुङ्गीमा मापन गरिने सामग्रीहरू होइन। अचम्मको कुरा के छ भनेदेखि यो चाहिँ अचम्म छ क्या टुला जोख्नलाई, तर हजुर यहाँ चाहिँ लाइन राखेर चाहिँ होइन लाइन लाइनमा चाहिँ एक ढार्ने दुई ढार्ने अलिक छुट्टा हुन्छ होइन, यो यति सिधा भयो भने चाहिँ मेजरमेन्ट भयो होइन, तल सामान राख्ने अझै सिधा भयो भने चाहिँ कति छ भनेको त्यसको टावल पट्टा लाउने यो सिधा आउनु पऱ्यो। ग्राममा देख्न सक्नुहुन्छ अब भक्तपुर हामी माथि चाहिँ त्रिशुल डाँडामा आइपुगेका छौँ। भक्तपुर आएको थियो त्यहाँ त्यहाँ त्रिशुल डाँडामा आइपुग्यो, त्रिशुल डाँडा सकेर हामी चाहिँ फर्किँदैछौँ। म चाहिँ ब्याट्रीले चाहिँ साथ दियो भने तलहरू पनि देखाउँछौँ, ब्याट्रीले साथ दिएन भने सकिन्छ। ब्याट्रीले साथ दियो भने पशुपति पुग्छ होला साइड, ब्याट्रीले साथ दिएन भने हाम्रो यात्रा आजको सकिन्छ, आजको दिन सकिन्छ। यही हो त्रिशुल डाँडा चाहिँ। त्रिशुल छ यहाँ चाहिँ, के हो त्रिशुल डाँडा चाहिँ जसमा है यति नै ल यता ब्याट्री थोरै बाँकी छ होला, ब्याट्री बज्यो भने चाहिँ पशुपतिमा एकछिन देखाउँछु भयो नि, ब्याट्री सकियो भने चाहिँ सकियो है त। यही हो त्रिशुल डाँडा भन्ने भक्तपुरको माथि ल साउन महिनाको अन्तिम सोमबार चाहिँ होइन पशुपतिमा दर्शन आर्चना गर्ने मान्छे चाहिँ कति हो कति प्याक हुन्छ क्या होइन। सो यता यता जाने यता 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 होला प्याक हुन्छ, अनि विशेष गरी आज चाहिँ शास्त्रीय सङ्गीत पनि पर्फर्मेन्स हुन्थ्यो क्या होइन, शास्त्रीय सङ्गीत पनि पर्फर्मेन्स हुन्थ्यो र अनि यस्तो मजाले सुन्नु पर्ला होइन हेर्नु पर्ला भनेको त्यो चाहिँ छैन रहेछ। जे आयो एकछिन दर्शन गरे जस्तो पनि भयो, आने जाने बराबर भयो ल। आजको दिन चाहिँ मै टुङ्गाउँदै बिदा हुन चाहन्छु। हस् त नमस्ते दबाई।